यो हाम्रो मामा घर, मेरो मामा घर पनि पुरै डुबानमा खतम छ अवस्था। अब कसरी जाने त्यहाँ? पुरै यो बाँसले छेका भएर उतापट्टि जान पाइएन। बाँस जति बगाएछ। मामा घरको अवस्था यस्तो छ। यो मेरो मामा घर पुरै चुर्लुम्म, बाढीमा चुर्लुम्म छ मामा घर। हाम्रो कमल मामा अगाडि आइरहनु भएको छ। यो यस्तो छ माहौल। जमौली मामा घरको अवस्था यस्तो छ। पुरै चुर्लुम्म छ। त्यता जानुहोस् मामाश्री। उता घरतिर त पसे होइन, गोठमा आयो, घरभित्र छिरिया होइन। नमस्ते मामा। त्यही त यता राधा आन्टीको त अब बच्यो पुरै। अब मामा घरमा पनि जाने अवस्था छैन त्यहाँ। पुरै बाढीको मन्जर यस्तो छ। भवानी शङ्कर कलेज अगाडि यो जमौलीको अवस्था यस्तो रहेको छ। मामा घर पुरै डुबान, मामा घर पुरै डुबान। सजन भाइ उता सामान ओसारेर, यता भित्रको सामान सबै ओसार्दा ओसार्दै ऊ आन्टीको सानीमाको घरमा सामान। शरद भाइ पनि उद्धारको क्रममा, शरद भाइले पनि उद्धार गर्दै, माइजू सानीमा शरद त्यसपछि सज्जन उद्धार। अब उद्धार गर्न कसरी जाने यहाँबाट फेरि? त्यही त अब विस्थापित, अब त्यो घरबाट यो घरमा विस्थापित हुने, अब बिस्तारा। अब यस्तो छ अवस्था। ए साँच्चै यो ढुकुटीमा के थियो माइजू? धान थियो, बर्बाद बनायो ल। अब यो ढुकुटी पनि चुर्लुमा डुबाएको अवस्था होइन। माइजूको 18,000 बालुवा डुबायो भन्नेमा सुन्नमा आयो। यो राखेको बालुवा जति सबै यसरी डुबाइसकेको छ, यी बालुवा जति सबै बगाएको छ। यस्तो छ जमौलीको माहौल अहिलेको। मान्छेहरू आउने क्रम जारी छ, हेर्ने क्रम जारी छ। अब कसरी उद्धार गर्ने? यहाँ त डुब्छ मान्छे गयो भने। नेपाल आदर्श स्कुल पनि डुबान, खोला ती नजिकै छ। यहाँबाट लगभग 200-300 मिटर पर होला। पुरै बाढी, सब खतम। मामा घर पछाडि पनि जमौली पुरै डुबाएको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो छ माहौल।